त्यही त कस्तो कुदाउनै गाह्रो हुन्छ यस्तो बाटो। CBR 600 and good. Currently that's over right now. I'm an unknown rider बाटोमा भेटेको। रेकर्ड गरेँ सही आछ हजुर त्यही त कस्तो कुदाउनै गाह्रो हुन्छ यस्तो बाटोमा। कुन हो यो 600 है एक्जस्ट सही रहेछ नि त हजुर। ए जाने हो पछाडि जाउँ जाउँ। अगाडि हिमाल पनि छ, हाम्रो 600 RR पनि छ। सही आवाज चाहिँ यस्तो मिठो आउने टुसे एक्जस्ट छ है। ओ द्याट्स अलिकति रिस्की ओभरटेक।
बाटो राम्रो बनाइदियो भने ड्युटी पुरा फालेर चाहिँ चक्का यहाँ अलिक खाल्छ भेटाउन पुरा बटाउनु पर्ने रहेछ यो बाइकमा त अघि दाइसँग बोल्नु खोज्दै बोली त नसुनिदिरह अरे पुरा अब पुऱ्याउने हो बाटो स्मुथ छ होइन अब यस्तो प्राइभेट पुरा दाइले भेटाउनु बाटो एकदम आज अलिक ट्राफिक अलिक टाइट छ आज है नत्र चाहिँ यो बाटोमा चाहिँ मजा आउँथ्यो कुदाउन कस्तो यो साइड त पुरै आउनु भयो अझै छोडिदिनु 600